नमस्कार कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ म रामप्रसाद भण्डारी दर्शकवृन्द मुलुकको समसामयिक राजनीति र रा जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ चिकित्सक अखिलेश कुमार कश्यपलाई उहाँसँग खास गरी कोरोना भाइरसको सङ्क्रमण यसले मानव स्वास्थ्यमा पार्ने प्रभाव लगायत अन्य स्वास्थ्य समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद खास गरी यति बेला संसारभर नै एउटा कोरोना भाइरसको सङ्क्रमणबारे एउटा सन्तास फैलिएको अवस्था छ धेरैतिर दर त्रासहरू फैलिएको कुरा पनि आइरहेको छ र खास गरी यो कोरोना भाइरस कस्तो खालको भाइरस हो र यसले मानव स्वास्थ्यमा अहिले कस्तो प्रभाव पारिरहेको अवस्था छ आ, कोरोना भाइरस चाहिँ एक्चुअली यो नोबेल हामीले नोबेल कोरोना भाइरस जुन भन्छौँ नि यो नयाँ किसिमको भाइरस देखिया हो अब चाइनामा एउटा प्रान्तमा भनौँ न त्यो लाइभ एनिमलहरूसँग काम गर्ने लाइभ मार्केटहरूको सडेन्ली पाँच सातजनालाई रुगाखोकीदेखि लिएर निमोनियासम्म देखिन थाल्यो अझ बढ्दै गयो त्यो अनि के रहेछ भनेर त्यहाँ रिसर्च गर्दै खोज्दा त्यो पुरानो भाइरससँग अलि नमिल्ने खालको होइन को, ना? को अनि नाम नयाँ उनीहरूले कोरोना क्राउन जस्तो देखिया भएर उसको आ आएको नेम हो यो कोरोना भाइरस भनेर अनि सबैलाई एकै एक किसिमको ऊ देखाएको थियो त्यतिखेर मतलब डिसेम्बरमा जब यो रोग महामारीको रूपमा लिन त्यतिखेरसम्म त्यति वास्ता पनि भएको थिएन सबैलाई निमोनिया हुने रु साधारण खोकी लाग्ने अनि खोज्दै जाँदा अनि यो त अलि अचम्म खालको भनौँ न अलि डिफ्रेन्ट अरू भाइरसभन्दा डिफ्रेन्ट रहेछ भनेर उनीहरूले कोरोना नाम दिएको अब खास गरी हामी यो कार्यक्रममा कुरा गरिरहँदा यति बेला चिनमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या सात सय बाइस पुगिसकेको छ भने करिब चौतिस हजारभन्दा बढी यस यो भाइरसबाट सङ्क्रमित भएको अवस्था छ यति ठुलो र डरलाग्दो अवस्था आइसकेको छ र नेपालमा पनि विभिन्न किसिमले एउटा सजगता अपनाउन सुरु गरिएको अवस्था पनि छ सरकारले पनि आवश्यक तयारीहरू गरिरहेको अवस्था छ र यसबिचमा खास गरी नेपालमा कस्तो खालको सावधानी अपनाउनु पर्छ जस्तो लाग्छ यहाँको सुझाव अब बेसिकली यो देखिया जुन प्रान्तमा छ भनौँ न चाइनादेखि नै सबैतिर फैलिरह हो होइन हामीले भित्र पस्न नदिनको लागि धेरै उपायहरू अप्नाउनु पऱ्यो जस्तो भनौँ हामी यहाँ बसिरहेको छौँ मलाई पनि केही छैन तपाईँलाई केही भएको छैन हामीले यहाँ जबरजस्ती सब सावधानी अप्नाएर कुनै त्यसको महत्त्व राख्दैन मैले यहाँ मास्क लगाएर कुनै फाइदा छैन अहिले यो हामी दुईजनाको बिचमा भनौँ न जस्तो हो एयरपोर्टमा जुन हिसाबको त्यहाँ चेकिङ होइन अब त्यहाँ त्यहीदेखि हाम्रो सुरु गर्नुपर्ने हुन्छ भनौँ न त्यो स्टेटबाट आएकोलाई कसैलाई भएको छ कि छैन किनभने ह्युम्यान टु ह्युम्यान सर्नी हो यो होइन खोकीले एज संसदले सर्ने अब त्यो एयरपोर्टदेखि नै कन्ट्रोल गर्दै ल्याउनुपर्छ हामीले होइन अब मान्छे छैन भने थप्नु पऱ्यो अब जति अझ भनौँ न अब अरू कन्ट्रीहरूमा त चाइना हुँदै गएको फ्लाइटहरू क्यान्सल गर्न छ त्यति पनि पर्दैन हाम्रो जस्तो अब भनौँ न उता थ्रु आउनेहरूको एकचोटि सिम्पल चेकिङ त्यहाँ गरेर कसैलाई शङ्कास्पद छ भने त्यो गरिरहे पनि मैले छु होइन तर फेरि कतिहरूको कमेन्ट के छ भने एकदम लाइटली लिइरहेछ कुनै बेला पनि छिर्न सक्छ अब त्यसलाई त हामीले ध्यान पुऱ्याउने त्यो गभर्मेन्ट सेक्टरबाटै आउनुपर्छ त्यो एयरपोर्टमा अब एयरपोर्ट भइसकेपछि भनौँ न त्यो अब साधारण रुगा खोकी त अहिले पनि सिजन छ नि सबैलाई सबैलाई भयो भन्दैमा डराइराख्नु पर्दैन त्यो कोरोना नै छ भन्ने सबैजना आत्याएर कोरोना चेकिङ गर्नुपर्ने स्थिति पनि डर धेरै छ कोरोना भाइरसको सङ्क्रमण पो हो कि भन्ने आशंकामा पनि मानिसहरू एउटा त्रासमा रहिरहेको अवस्था जस्तो पनि देखिन्छ हजुर खास गरी यसबाट डराउनु पर्ने अवस्था कतिको छ कतिको गम्भीर र खतरापूर्ण अवस्था हो ए अब डब्लुएचओ भनौँ या कुनै पनि रेपुटेड संस्थाहरूले यति नै मोर्टालिटी यति मान्छेलाई ऊ हुन्छ भनेर भनिसकेका छैन होइन डाटाहरूले अहिलेसम्म हेर्दा एराउन्ड टू पर्सेन्टको मोर्टालिटी मतलब मृत्यु हुने देखिरहेछ त्यो पनि के छ भने त्यो सबैलाई त्यो अलिकति इम्युनिटी कमजोर भएको ओल्ड एजको बिरामीहरू बढी ऊ भइरहेछ होइन अब जेनरली कोरोना भाइरस अब भनौँ न यतिजनालाई लाग्छ सुरुमा हुँदा चाहिँ साधारण रुगाखोकी नै आउने हो फिभर नै आउने हो होइन अझ त्योभन्दा माथि गयो भने निमोनिया भएर आउँछ सास भन्छौँ हामीले होइन इङ्ग्लिस टर्म हो एक सिभियर एक्युट रेस्पिरेटरी सिन्डम होइन यो चाहिँ कस्तो भने अलिक कम्प्लिकेटेड हुँदै आएपछि होइन सास मस भन्छौँ अनि त्यसले गर्दा अरू अर्ग्यानहरू और किडनी फेलियरदेखि लिएर और अरू अर्ग्यानहरू फेलियरमा हुन्छ अनि बिरामीहरूलाई गाह्रो हुने हो भनेपछि अहिले तत्काल नेपालमा सबै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन तर सावधानी अप्नाउने अप्नाउनै नै पर्छ हजुर खास गरी यो कोरोना भाइरसको कुरा गर्दाखेरि यसको रोकथामका उपायहरू के हुन सक्छन् र अहिले चिनले पनि यसको भाइरसको खोप पत्ता लगाउने अथवा खोपको रिसर्च गर्ने पनि समाचारहरू आइरहेको अवस्था छ यसको खोप बनिसकेको अवस्था के छ यो यसको प्रोग्रेस कहाँ पुग्यो छैन अहिले म हामीले मैले थाहा पाएनुसार अहिलेसम्म बनिसकेको छैन तर एकदमै अब त्यो एकदम लागि परेको छ सबैजना मेबी एकदम चाँडै नै गर्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ अहिलेसम्मको स्टेजमा न ट्रिटमेन्ट भनौँ न अब यसै पनि भाइरल इन्फेक्सनलाई पहिला त कुनै पनि अब भनौँ न साधारण खोकीलाई पनि त कुनै ट्रिटमेन्ट त हुँदैन सपोर्टिभ ट्रिटमेन्ट मात्र गर्छौँ हामीले होइन जे जे प्रब्लम आयो त्यसलाई सोल्युसन निकाल्दै गर्ने हो अब यसलाई खास गरी रोग लागिहालेपछि अथवा लाग्न नदिनको लागि अप्नाउनु पर्ने सावधानीहरू के के छन् यसमा अब एक त पहिला अब यो हामी यही कुरा अब चिनमा बसेर मैले इन्टरभ्यू दिए भए डिफ्रेन्ट त्यसको एन्सर हुन्थ्यो होइन अब अहिले मैले भनिहालेँ यत्तिकै आतेर कुनै अब कतै घुम्न छोडेर केही गरेर मास्क जथाभावी त्यो अब भनौँ न लगाउने बानी छ अब जसलाई भनौँ खोकी छ भनौँ भने तपाईँलाई यो कोरोना होस् या जेसुकै होस् अरूलाई त फैलिन नदिनलाई तपाईँले मास्क लाउनै पऱ्यो हात पटक पटक धुनै पऱ्यो होइन खोक्यो भने मुख छोपेर खोक्नु पऱ्यो त्यसले गर्दा के हुन्छ भने साधारण रुगाखोपी पनि प्रिभेन्सन हुन्छ अझ सा यो कोरोनाको लागि अलि त्योभन्दा बढी सजग हुन्छ हुनु पऱ्यो होइन अब सिमिलर सबै प्याटर्न त त्यही हो नि अब भइसकेको बिरामीलाई भने हाम्रो जेनरली हेल्थ केयर वर्करहरूलाई गाह्रो हुने हो त्यसको से सेपरेट प्रोटोकल छ होइन त्यो हामीले त्यो साधारण मास्क लगाएर मात्र पुग्दैन त्यो कोरोना भएको बिरामीलाई त्यो त हाम्रो हस्पिटलहरूले आफै पोलिसीहरू हामीले बनाइ बनाएको पनि छौँ गभर्मेन्टबाट पनि बनेको छ त्यो अनुसार डिफ्रेन्ट पोलिसी अनि जेनरल पिपुलहरूलाई चाहिँ यही अवेरनेस दिनु पऱ्यो कतै अब रुखाखोकिलाएको ज्वरो आएको होइन अलिक कम्प्लिकेटेड केही छ भने जहिले पनि हाइजिनमा ध्यान दिनु पऱ्यो होइन मास्क प्रपरली लाउनु पऱ्यो अरूलाई सर्न नदिनुलाई आफू पनि तत्काल आत्तिहाल्नु पर्ने छैन मलाई त लाग्दैन अब डाक्टर साहब म प्रसङ्ग बदल्न चाहन्छु यहाँ आफै पनि पेटरोग विशेषज्ञ हुनुहुन्छ र लामो समयदेखि एउटा क्यान्सर रोग विरुद्ध जनचेतना फैलाउने अभियानमा पनि सक्रिय रूपमा लागिरहनु भएको छ र अहिले पछिल्लो समयमा खास गरी पेटको रोगसँग सम्बन्धित क्यान्सरको अवस्था कस्तो छ यो बढिरहेको भनेर तथ्याङ्कले पनि देखाएको अवस्था छ नेपालमा किन यो क्यान्सरका विभिन्न रोगमध्ये यो पेटको क्यान्सर खास गरी यसमा अझ स्पेसिफिक भएर भन्नुपर्दा ठुलो आन्द्राको क्यान्सरको एउटा जोखिम बढ्दै गएको जस्तो देखिन्छ यसमा के कारण यो अवस्था आएको आ, यो हाम्रो नेपालको प्रपर डाटा त छैन एउटा ग्लोबो क्यान भन्ने एउटा हुन्छ उसले वर्षै पछि क्यान्सर बर्डेन वर्ल्ड वाइड निकाल्ने गर्छ हाम्रो नेपालको पनि डाटा त्यसमै छ उसले के भनिरहेछ भने टु थाउजन्ड एट्टिनमा यो पेटको क्यान्सर भनौँ होइन आमासाको एराउन्ड फाइभ पोइन्ट सिक्स पर्सेन्ट टोटल क्यान्सर बर्डेनमा छ ठुलो आन्द्राको क्यान्सर फाइभ पोइन्ट वान पर्सेन्ट जति छ र इसोफ्यागस खाना नलिको लगभग दुई पर्सेन्ट छ मतलब तिनटैलाई जोड्ने हो भने बाह्र तेह्र पर्सेन्ट पुग्छ फोक्सोको क्यान्सर हाम्रो सबसे कमन हो भन्छौँ हामीले त्यो चौध पर्सेन्टभन्दा माथि छ अब यो तिनटै पेटको जोड्ने हो भने त दुई तिन नम्बरमै पर्न गयो होइन अब यो बढ्नु जुन तपाईँले भन्नुभयो नि दुई तिनवटा कारण जस्तो लाग्छ मलाई एउटा त जुन पहिला जस्तो हाम्रो खानपानहरू होइन अलिकति बिग्रिँदै गइरहेछ सबैको भनौँ न रेड रेडमिटहरू यो एकदम पोलेको खानेकुराहरू एकदमै एग्रेसिभ अलिक धेरै खाने भइरहेछौँ अब हामी वेस्टर्न कन्ट्रीभन्दा कम छौँ भन्थ्यौँ पहिला पहिला अब किनभने वेस्टर्न कन्ट्रीमा फाइबर उनीहरूको कम हुन्थ्यो डाइटहरूमा अब अनि हाम्रो चाहिँ अलिक बडी हुन्थ्यो लक्कीली सबै कुरा फाइबर होइन अनि त्यो भएर प्रिभेन्ट भइरहेको थियो कम देखिन्थ्यो बाहिरबाट अब एकदमै इम्पोर्टेन्ट कुरा अरू के छ भने यो, यो कुराको पहिचान गरेर वेस्टर्न कन्ट्रीहरूले एउटा स्क्रिनिङ प्रोटोकल गर्यो स्क्रिनिङ भने चाहिँ तपाईँको रोग लाग्नुभन्दा पहिल्यै त्यसको पहिचान गर्नु हो होइन स्क्रिनिङ के गर्छ भने अमेरिका युरोपतिर लगभग पैँतालिस पचास वर्षपछि होइन आफ्नो आफ्नो कन्ट्रीको छ उनीहरूलाई कम्पलसरी कोलोनोस्कोपी गराउँछ होइन ठुलो आन्द्राको क्यान्सर प्रिभेन्ट गर्नलाई त्यो गरेपछि के हुन्छ भने यदि कोलोनोस्कोपी गऱ्यो त्यसमा सानो मासु पलाएको हामीले पोलिप भन्छौँ मेडिकल टर्ममा देख्यो भने त्यसलाई तुरुन्त झिक्यो झिकिहाल्न सजिलो छ त्यो झिक्यो भने क्यान्सरबाट बच्न सकिन्छ होइन अनि उसले अब एकचोटि पोलिप देखेको उसलाई क्यान्सर बन्न त्यो पोलिपलाई लगभग दसदेखि बाह्र वर्ष लाग्छ भन्ने लिट्रेचरहरूले भन्छ त्यही भएर एकचोटि कोलोनोस्कोपी गराएको छ फिफ्टी इयर्स पछि भनेपछि उसलाई टेन इयर्सपछि अर्को गराउँछौँ होइन अनि त्यसले गर्दा हामीले ठुलो आन्द्राको क्यान्सर बचाउन सकिन्छ है भनेर मेरो एउटा अभियान जस्तै भनौँ न अहिले गरिरहेको छु म आफ्नो काम लागेको खास गरी हजुर पैँतालिस वर्ष नागेपछि अनिवार्य रूपमा कोलोनोस्कोपी गर्नुपर्ने अवस्था आयो एकदम एकदम गरेको अब हाम्रो नेपालमा कति छ म त नेपालमा अझ पैँतालिस ने, होइन पछि नै गर्नुहोस् होइन गर्न चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई तर यो कोलोनोस्कोपी त सामान्य एउटा उपचार पद्धति भयो एउटा अनुसन्धान गर्ने एउटा विधि भयो यो यति सामान्य र सस्तो पद्धति गर्ने पनि खास गरी नेपालमा जनचेतनाको अभावले यो गर्ने ट्रेन कस्तो पाउनु भएको छ यहाँले यसैमा रिसर्च गरिरहँदा होइन एकदमै छैन मतलब हाम्रो भनौँ न अब मेजर हस्पिटलहरूले मात्र कोलोनोस्कोपी गर्छ त्यसको कारण के भन्दा हाम्रो यो एक्सपर्ट पनि छैन एन्डोस्कोपी गरे जस्तो को कोलोनोस्कोपी गरे त्यति सजिलो पनि छैन होइन अनि तपाईँ भन्नु न मेजर सिटीहरूमा अहिले जहाँसम्म लाग्छ मलाई मेजर सिटीहरूमा पनि पुगिसकेको छैन कोलोनोस्कोपी होइन तर त्यसको विकल्प छ हामीसँग विकल्प के भन्दा एटलिस्ट एउटा स्टुल स्याम्पल होइन दिसाको स्याम्पल हामीले चेक गर्न सकिन्छ उताको बिरामीहरूलाई होइन जो त्यो यो सबै कुराबाट वञ्चित छन् होइन उनीहरूलाई स्टुलको स्याम्पल गरायो स्टुलको स्याम्पलमा यदि ब्लड देख्यो आँखाले नदेख्ने ब्लड देख्यो भने उसलाई छिटोभन्दा छिटो रेकमेन्डेड गर्नु पऱ्यो या अर्को कुरा के बुझ्नु पऱ्यो भने हाम्रो फ्यामिलीमा क तपाईँको फ्यामिली कसैको को फ्यामिलीमा कोलो कोलोन क्यान्सर पहिला भएको छ भने उसलाई छिटोभन्दा छिटो आफूले उहाँलाई पनि गराउनु को यो कोलोनोस्कोपी यही कुराहरू हामीले हरेक यो तिन करोड पपुलेसनमा हरेकलाई बुझाउनु पर्ने छ भनेपछि एउटा सामान्य कोलोनोस्कोपी गर्न सकियो भने पनि हजुर ठुलो आन्द्राको क्यान्सरबाट बच्न सकिने सम्भावना धेरै सम्भावना देखिन्छ तर अब यो कोलोनोस्कोपी जुन गर्ने एउटा एउटा त जनचेतनाको अभाव छ अर्को कोलोनोस्कोपी यहाँले भने जस्तै गाउँका दूर दराजका मानिसहरू कोलोनोस्कोपी गर्नुपर्छ भन्ने एउटा जनचेतनाको अभाव अर्को कोलोनोस्कोपी गर्ने एउटा जुन सुविधा हो सुविधाबाट पनि वञ्चित भएको अवस्था छ ती गाउँका दूर दराजका मानिसहरू जसले कोलोनोस्कोपीको बारेमा जानकारी छैन र कोलोनोस्कोपी गर्नै पर्ने भए पनि उनीहरू सुविधा सम्पन्न अस्पतालमा जान सक्ने अवस्था पनि छैन त्यस्ता बिरामीहरूको लागि लक्षित गरेर यहाँ आफैले स्वयं पनि एउटा लिभर एन्ड ग्यास्ट्रो फाउन्डेसन भनेर यहाँले सञ्चालन गर्नुभएको छ त्यस्ता संस्थाहरू त छन् तर ती पनि पर्याप्त सेवा दिन सक्ने अवस्था छैन यसमा खास गरी सरकारी तवरबाट अहिले भएको प्रयास र निजी क्षेत्रबाट भएका प्रयासहरूको एउटा आकलन हेर्दा कस्तो अवस्था पाउनुहुन्छ खोइ अब हेर्नु सरकारी मलाई त केही पनि लागेकै के छैन होइन यो यो सिम्पल सरकारको भनौँ न हेपाटाइटिस भ्याक्सिन लायो भने हेपाटाइटिस सर्दैन भनेर मैले पनि भनिरहेको छु यहाँ यो मिडियाले पनि भन्छ सबैले भन्छ सबैलाई थाहा पनि भइसक्यो त्यो कुराहरू एउटा प्याप स्मेर गरेर महिलाहरूमा सर्भाइकल क्यान्सर यो पाठेघरको कम हुन्छ भनेर सबैलाई बिस्तारै थाहा भइसक्यो होइन तर यो हाम्रो यो जुन ठुलो आन्द्राको क्यान्सर छ यसलाई पनि हामीले प्रिभेन्ट गर्न सक्छौँ भनेर कतिजनाबाट सुन्नु भएको छ होइन गभर्मेन्टको कसैले भने त मैले अहिलेसम्म सुनेको छैन म पनि एउटा प्राइभेट सेक्टरमा काम गर्छु प्राइभेटमा हाम्रो लिमिटेसन हुन्छ जति बिरामी आउँछ हामीले सबैलाई कोलोनोस्कोपी गर्नुहोस् भन्यो भने अर्कै अर्थ लिन्छ होइन स्क्रिनिङ अझ स्क्रिनिङ कोलोनोस्कोपी तपाईँको पचास वर्ष कट्यो है भनेर स्क्रिनिङ कोलोनोस्कोपी गर्नुपर्छ भनेर भन्यो भने उनीहरूले सबैलाई पैसासँग बायस छ भनेर डक्टरहरूलाई कम्पेयर गर्छ होइन त्यही भएर हामीलाई एउटा लिमिटेसन छ प्राइभेट हस्पिटलमा काम गर्दा मैले त्यो के गर्यो भने मैले आफ्नो प्राइभेट भनौँ न पाँच बजेसम्म म ग्रान्डी अस्पतालमा काम गर्छु पाँच बजेपछि म त दिन सक्छु नि टाइम होइन मलाई एज अ म्यान पावर मैले आफ्नो खर्च म्यान पावर त एउटा गरिरहेको छु मैले के गर्छु भने ल तपाईँ फिफ्टी कड्नुभयो कसैको मलाई कोलोनोस्कोपी गराउनु छ उसको पैसाको कारणले छ भने फाउन्डेसनमा नाम लेखायो भने हामीले विदाउट एनी आस्किङ तपाईँ त्यो हामीले न कुनै वडासँग केही माग्छौँ न कुनै नगरपालिकासँग कुनै प्रुफ मागेका छौँ उसको पैसा छैन या छैन ना, यदि नाम लेखाएर मेबी दस पछि होला पन्ध्र पछि डेट होला होइन हामी कहाँ म्यान पावर पुगिसकेको छैन तर हामी उहाँहरूलाई कोलोनोस्कोपी गरेरै पठाउँछौँ होइन अर्को पार्ट चाहिँ हामीले हरेक जिल्लामा जस्तै अस्ति गोर्खामा एउटा स्टुल स्याम्पल पाँच सयवटा पठाइयो धनुषामा पठाइयो पाँच सय स्याम्पल महोत्तरीमा पाँच सय स्याम्पल पठाइयो त्यहाँबाट हामीलाई रिपोर्टहरू आइरहेको अब जस्तो भनौँ न म धनुषामा पाँच सय सेम्पलमा बिस पच्चिसजनाको पोजिटिभ आयो होइन उनीहरूलाई हामीले के भन्छौँ भने ए तपाईँको स्तुलमा ब्लड देखिया छ ब्लडमा यदि यदि तपाईँलाई अब स्क्रिनिङ तपाईँले यही गर्ने भए यतै कतै खोज्नुहोस् यहाँ तपाईँको एन्डोस्कोपी कोलनोस्कोपी चाहिएको छैन भने कतै गएर गराउनुहोस् गरा। केही पनि तपाईँसँग पोसिबल छैन भने यो हाम्रो फाउन्डेसनमा आएर गऱ्यो भने हाम्रो हामीले सकेसम्म न्यूनतम या पुरै फ्रीमा गरिदिने गरिरहेछौँ हामीले भनेर म्यासेज दिइरहेको छ अब जसरी यहाँहरूले जुन स्याम्पल पठाएर हजुर त्यसबाट एउटा स्क्रिनिङ गरिरहनु हजुर हजुर यसले पनि एउटा रिसर्चको काम पनि गरिरहेछ सँगसँगै खास गरी अहिले पछिल्लो ट्रेन हेर्दा ठुलो आन्द्रामा लाग्ने क्यान्सरबाट पीडित नेपालीहरू कति छन् लाग जस्तो लाग्छ यहाँलाई ठुलो आन्द्राको क्यान्सर होइन यस्तो हाम्रो हरेक वर्षको डाटा आउँछ होइन अब बर्डेन लगभग तपाईँको भनौँ न एराउन्ड अस्ति अघि नै भने फाइभ पर्सेन्ट छ टोटल क्यान्सरको बर्डेनमा मतलब वर्षको टोटल क्यान्सर क्यालकुलेट गर्ने हो भने एराउन्ड पाँचदेखि छ पर्सेन्ट पर्न होला त्यो भने धेरै हो नि त्यति ती प्रिभेन्ट त्यसलाई हामीले बचाउन सकेर थ्री पर्सेन्टमा झार्यो भने पनि धेरै उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई अब सबैभन्दा महत्त्वपूर्ण कुरा कोलोनोस्कोपीबाटै यसको रोकथाम गर्न सकिने सम्भावना बढी देखियो र अर्को पक्ष यहाँले अघि पनि थोरै उजागर गर्नुभयो कि अहिले जुन खानपान र जीवनशैलीमा आएको परिवर्तन छ यसले पनि क्यान्सर निम्त्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ र अब यो खास गरी पछिल्लो समय जुन खानपान र जीवनशैलीमा आएको परिवर्तन छ यसलाई व्यवस्थित गर्नको लागि र क्यान्सरबाट बच्नको लागि के कस्तो जीवन पद्धति अप्नाउनु यहाँले सुझाव दिनुहुन्छ ए यसमा मेजर अझ पेटकै कुरा गर्ने हो भने होइन रेडमिड भन्छौँ नि रातो मासु होइन त्यो पनि एउटा कज हो यो पेट तथा यो ठुलो आन्द्राको क्यान्सरको तिनीहरू सकेसम्म एभोइड गर्नु पऱ्यो नुन नुन भन्छु नुन पनि एउटा धेरै मात्रामा लिनेहरूको एउटा पार्ट भयो त्यो भयो चुरोट रक्सी होइन सेवनहरूले पनि यो क्यान्सरको ऊ बढाउँछ अर्को इम्पोर्टेन्ट फ्याक्टर भने फाइबरहरू होइन फाइबर खाने बानी फाइबर भने रेसा जुन भन्छौँ हामीले बोडी सिमी साग सब्जीहरूमा जति देख्छौँ त्यसमा फाइबर हुन्छ होइन यो प्रोटेक्टिभ हो होइन हामी कहाँ लक्किली हामीसँग एटलिस्ट साग खाने बानी छ हाम्रो नेपालीहरूको होइन त्यो त्यो चाहिँ त्यो एकदमै धेरैभन्दा धेरै प्रयोगमा ल्याउनु पऱ्यो न कि यो अरू चिज जस्तो भने रातो मासु यिनीहरू अर्को एउटा इम्पोर्टेन्ट भने तपाईँको यो फ्याट यो ओबेसिटी भन्छौँ नि हामीले पेट अलि मोटाएको मोटो घाटो बिरामीहरू होइन उसलाई पनि अलिक बडी कोरिलेट गर्छ होइन त्यही भएर रेगुलर व्यायामहरू पनि एकदमै जरुरी हुन्छ यो प्रिभेन्सन लागि अब खास गरी जुन जीवनशैली छ जुन जीवन, जीवन पद्धति छ हजुर नेपालका गाउँका दूर दराजका मानिसहरू छन् जसलाई नियमित व्यायाम गर्ने अथवा जीवनशैली त्यही अनुसारको अप्नाउने एउटा फुर्सद पनि हुँदैन हजुर र जानकार पनि छैनन् त्यस्ता बिरामीहरू त्यस्ता व्यक्तिहरू जसलाई यो रोगबाट अति बढी जोखिम पनि छ तिनीहरूलाई खास गरी ध्यानमा राखेर रा। सरकारी तौरबाट पनि यहाँले अघि भने जस्तै खासै प्रभावकारी कदम चालिएको छैन यस्तोमा ती गाउँका दूर दराजका मानिसहरू अथवा अन्य ठाउँका मानिसहरूलाई पनि यहाँले के भन्न चाहनुहुन्छ कि ठुलो आन्द्राको क्यान्सर लगायत पेटको क्यान्सरबाट बच्नको लागि के के छन् यहाँका सुझाव एउटा त वेट आफ्नो एकदम ब्यालेन्समा राख्नु पर्यो होइन मोटाउँदै जाने त्यसलाई अब रेगुलर एक्सर्साइज हेर्नु यो एकदमै हाम्रो त्यो बहाना हो एउटा एक्सर्साइज गर्न भ्याउँदिनँ भन्ने कुरा हाम्रो होइन जतिसुकै तपाईँ भन्नु न जतिसुकै बिजी पर्सनालिटहरू पनि देख्नुहुन्छ बिहान अलिकति आफ्नो टाइम त ता निकाल्नै पर्छ जतिसुकै बिजी भए पनि होइन अनि भनेको यो डायट्री फ्याक्टरहरू जस्तो चुरोट रक्सी यिनीहरू एभोइड गर्नुपऱ्यो फाइबर बढी खानु पऱ्यो व्यायाम धेरै गर्नु पऱ्यो यिनीहरू नै हो बेसिक हाम्रो यो पेट तथा कले यो ठुलो आन्द्राको क्यान्सरबाट बच्ने तरिकाहरू अब यो ठुलो आन्द्राको एउटा क्यान्सरबाट बच्नको लागि यहाँले जुन फाउन्डेसन स्थापना गर्नुभएको छ त्यो फाउन्डेसनले नि उपचार सेवा उपलब्ध गराउँदै पनि आएको छ र अब खास गरी काठमाडौँमा मात्र केन्द्र छ यहाँले जसरी स्याम्पलहरू पठाएर धेरै ठाउँबाट कलेक्सन गरेर त्यसलाई एउटा व्यवस्थित त गर्न खोज्नु भएको छ यसलाई अझ बढी विस्तार गरेर धेरैभन्दा धेरै विपन्न परिवारलाई उपचार सेवा पुर्याउनुको लागि के छ यहाँको प्लान यो विदिन अब हामीले ऊ गरिरा लगभग एक वर्ष मात्र भयो होइन यसलाई हामीले बिस्तारै स्टेप बाई स्टेप अहिले त किनभने कसैको सपोर्ट त छैन नि म त आफ्नो काम त रेगुलर मैले काम त छोड्नु भएन होइन म आफ्नो काम त गरि नै छु त्यो बाहेकको टाइम मैले यता युटिलाइज गरेर हो विदिन हामीले म त त्यही भन्दैछु म चाहिँ यो चार पाँच वर्षमा एटलिस्ट हरेक जिल्लाबाट एकचोटि चाहिँ स्याम्पल म मगाउँछु सबैको होइन फेरि एउटा स्याम्पल मगाउँदा मा पनि मान्छेहरूले अन्यथाहरू सोचिरहेको हुन्छ होइन त्यसलाई पनि चिर्दै हामीले ग गरिरहेछौँ इन फाइभ इयर्स टाइम म सबैको स्याम्पल मगाएर जति सक्दो धेरैलाई कोलोनोस्कोपी गरेर पोलिप छ भने पाँच वर्षमा भनौँ न मैले बिसजनालाई मात्र पोलिप देखेर काटिदियो भने मैले एकदम ठुलो उपलब्धि ठान्छु म चाहिँ हस् त डाक्टर साहब यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँलाई धन्यवाद हस् हजुरलाई पनि धन्यवाद आदरणीय दर्शकवृन्द हामीले कुरा गऱ्यौँ वरिष्ठ चिकित्सक अखिलेश कुमार कश्यपसँग आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार